एसेस लेख्छौँ है त। इन्भेस्टमेन्ट पछि हामीले लेख्ने भनेको के हो त भन्दा फिक्स एसेस हो। फिक्स एसेस हामीसँग के छ हेर्नु पर्यो। फिक्स एसेस भनेको एउटा मात्रै चिज छ, डाइरेक्ट हामीलाई दिएको छ फिक्स एसेस हैन। फिक्स एसेस हामीलाई दिएको छ र फिक्स एसेसमा 1 लाख दिएको छ, जसको डिप्रिसिएसन पनि घटाएर हामीले राख्न सक्छौँ, राख्नुपर्छ, लेस गर्नु पर्यो डिप्रिसिएसन। डिप्रिसिएसन 10% ले 10,000, क्वेसनले 10,000 घटाएर हामीले पिएलमा राखिसकेको छौँ। अब हामीले यहाँनिर लेख्छौँ 90,000। अब यसलाई टोटल फिक्स एसेस गरेर देखाए पनि भइहाल्यो, एउटै छ, त्यसलाई हामीले नगरे पनि भइहाल्यो हैन। बेसी सानो भयो नदेखिएर टोटल फिक्स एसेस मा 90,000। अनि त्यसपछि हामीले इन्टेन्जिबल एसेस अथवा 50TS एसेसहरू लेख्छौँ होला। त्यसपछि हामीले लेख्छौँ इन्टेन्जिबल एसेस हैन। यहाँनिर इन्टेन्जिबल एन्ड के भन्छ 50TS एसेस हैन। एन्ड 50TS एसेस, जस्तै 50TS एसेसमा इन्टेन्जिबल एन्ड 50TS एसेस भनेको इन्टेन्जिबल एसेस भनेको गुड, प्याटेन्ट, ट्रेडमार्कहरू भइहाल्यो। 50TS एसेसहरू हैन भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसनहरू हो के। अब त्यो छैन, यहाँनिर छैन भने खाली छोडियो र यसलाई यता 90,000 यहाँनिर लेखियो। त्यसो भएपछि हाम्रो आयो टोटल एसेस। यसमा लेख्छौँ हामी टोटल एसेस आयो 1,63,000। अब यसैको तलपट्टि हामीले लेख्ने हो है। एसेस बनाउने, ब्यालेन्स सिट बनाउने चाहिँ यसैको तलपट्टि बनाउने हो, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। 63,000 आयो, ब्यालेन्स सिटमा त धेरै छ त, धेरै देखिन्छ, कसरी थोरै आयो। फिक्स एसेस क्लोजिङ स्टक लेखियो 2 लाख आउनु पर्यो है। यहाँनिर 1 लाख त्यही त 2,63,000 आयो। अब हामी यसैको तलपट्टि हामी लाइबिलिटिज गर्छौँ है त। सेम गर्ने कन्डिसन त्यही नै हो, करेन्ट लाइबिलिटिजबाट हामी सुरु गर्छौँ, त्यसपछि हामी चाहिँ नेक्स्ट क्वेसन का कुरा गर्छौँ। अब हामी यसलाई मैले मेटाएँ, त्यसपछि हामी यसै सँगसँगै करेन्ट लाइबिलिटिज गर्छौँ है त। करेन्ट लाइबिलिटिज एन्ड इक्विटीमा त्यसपछि हामी एसेस साइड पछि अब यसै सँगसँगै यहाँनिर हामी सेम हो फर्मेट त, यसैको तलपट्टि लेख्ने हो लाइबिलिटिज एन्ड इक्विटी अथवा सेयर होल्डर क्यापिटल, सेयर क्यापिटल के लेख्ने हो हैन। सुरुमा हामीले के गर्छौँ त भन्दा करेन्ट लाइबिलिटिज लेख्छौँ। अब करेन्ट लाइबिलिटिजमा के छ त हेरौँ त। करेन्ट लाइबिलिटिजमा त मैले यहाँ केही देखेन। यता क्रेडिट साइडमा यतातिर छ कि क्लोजिङ स्टक होइन, डिप्रिसिएसन होइन, प्रिपेड होइन, सप्लाई होइन, प्रोभिजन फर ब्याड डेट होइन, प्रोभिजन फर ट्याक्स लेख्दा हुन्छ। यो प्रोभिजनमा प्रोभिजन फर ट्याक्स, अब हामीले सम्झिनु पर्यो प्रोभिजन फर ट्याक्स कति थियो भन्ने कुरा हैन। 88,000 को कति थियो समथिङ हैन, 88,000 सायद होला मलाई लाग्छ। 88,000 को 6,600 रहेछ। 88,000 को 30% 26,400 थियो होला हैन। त्यो हाम्रो यो कहाँबाट आउँछ त भन्दा इन्कम स्टेटमेन्टमा हामीले प्रोभिजन फर ट्याक्स निकालेको छौँ 26,400, त्यो यहाँबाट आएको प्रोभिजन फर ट्याक्स। अरू केही पनि छैन होला जस्तो लाग्छ मलाई, प्रोभिजन फर ब्याड डेट होइन। त्यसो भए यति नै हो करेन्ट लाइबिलिटिज, अरू मैले देखेन। टोटल करेन्ट लाइबिलिटिज, टोटल करेन्ट
लायबिलिटिज टोटल करेन्ट लायबिलिटिज 26 यता डाइरेक्ट लेखे 26400। त्यसपछि हामीले लेख्छौँ लङ टर्म डेट। लङ टर्म डेटमा हामीले के लेख्छौँ त भन्दा हैन, त्यहाँ 10% बैंक लोन छ, त्यो 10% बैंक लोन लेख्छौँ हामीले 10% बैंक लोन। 10% बैंक लोनमा हाम्रो 1 लाख छ। यसको ब्याज, ओहो यो ब्याज पनि छ नि, ख्याल गर्नुपर्ने। यहाँनिर यहाँ मिस्टेक भएछ अलिकति, यो यहीँनिर लेखिदिए। यसको ब्याज 5000 छ, बिर्सिरहेको। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट है, त्यसको ब्याज बिर्सिरहेको 5000 आउटस्ट्यान्डिङको ब्याज छ। जस्तो 5000 हामीले तिरिसकेको छौँ। 5000 भनिसकेपछि हाम्रो कति आयो त भन्दा 31,400 आयो। 31,400 यो यसमा चाहिँ यति नै होला, अरू केही छैन। टोटल लङ टर्म डेट, लङ टर्म डेटमा 1 लाख भयो। 1 लाख। अनि त्यसपछि हामी शेयर क्यापिटल पनि लेख्छौँ है त। हामीले शेयर क्यापिटल लेख्छौँ कति छ त भन्दा त्यसपछि हामीले लेख्ने भनेको टोटल लङ टर्म डेट पछि कन्ट्रिब्युसन क्यापिटल। कन्ट्रिब्युटेड क्यापिटल, कन्ट्रिब्युसन क्यापिटल पनि भन्छ हामीले। त्यसमा शेयर क्यापिटल मात्रै छ, अरू खासै केही छैन जस्तो लाग्यो मलाई। शेयर क्यापिटल है त। रिटर्न अर्निङमा पनि यसैमा लेख्दा हुन्छ, तर रिटर्न अर्निङलाई तल लेख्ने छ। तल कन्ट्रिब्युटेड क्यापिटल पछि यसमा चाहिँ विशेष गरेर हामीले के लेख्छौँ त भन्दा शेयर क्यापिटल, प्रिफरेन्स शेयर क्यापिटल र एडिसनल पेडिङ क्यापिटलहरू लेख्छौँ, शेयर प्रिमियमहरू लेख्छौँ। अनि यसमा चाहिँ 70,000, अरू केही छैन। यो टोटल शेयर क्यापिटल अथवा टोटल कन्ट्रिब्युट क्यापिटल। टोटल कन्ट्रिब्युट क्यापिटल 70,000। अनि त्यसमा चाहिँ 70,000 यहाँनिर धेरै भयो 0। 70,000 यहाँ लेखिसकेपछि अनि त्यसपछि रिटेन अर्निङ लेखिदिने हाम्रो। रिटेन अर्निङ अघि रिटेन अर्निङबाट आएको रिटेन, सायद मलाई लाग्छ 61,000 रिटेन अर्निङ 61,600 आएको थियो होला मेरो विचारमा लाग्छ। यो जोड्दाखेरि अघि हामीले टोटल एसेस एन्ड टोटल एसेस जुन निकालेको थियौँ यो चाहिँ के त भन्दा इक्वल आउनुपर्छ टोटल लायबिलिटिज एन्ड इक्विटी है त। अब यो जोड्दाखेरि कति आउँछ त, हामी ख्याल गर्नुपर्ने के कुरा छ भन्दा यो जोड्दाखेरि एसेस र लायबिलिटिज हामीसँग के आउनुपर्छ त भन्दा बराबर आउनुपर्छ भन्ने कुरा हो। अब यो आयो कि आएन भनेर म यो हेर्दैछु है त। आयो कि आएन भनेर हामी एकचोटि ट्राई गर्दैछौँ। हेरौँ 31,400 हैन 0.4 भनौँ 0.4 प्लस हामीसँग 1,00,100 प्लस 70,000 प्लस 61,600 जोड्दाखेरि 2,63,000 भयो। भनिसकेपछि अब यो फाइनेन्सियल स्टेटमेन्टमा हामीले ख्याल गर्नुपर्ने कुरा के रहेछ त, सेम हाम्रो के हो त भन्दा फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै यो हाम्रो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट र रिटर्न अर्निङ बनाउँदाखेरि फाइनल एकाउन्ट जुन 12 मा पढिएको हुन्छ
त्यसको ट्रेडिङ पिएल इन्कम स्टेटमेन्ट हो। पिएल एप्रोप्रिएसन हामीले के त भन्दा त्यो रिटेन अर्निङ हो र हामीले के त भन्दा ब्यालेन्स सिट, त्यो ब्यालेन्स सिट भइहाल्यो। त्यो कुरा बुझ्नु पऱ्यो र अघिको एसेस र लायबिलिटिज इक्वल आउनु पऱ्यो है। अब यसपछि हामीले फाइनेन्सियल स्टेटमेन्टमा के बनाउँछौँ त भन्दा क्यास फ्लो बनाउँछौँ। क्यास फ्लोमा चाहिँ लास्टमा आउने जुन एसेस, लास्टमा आउने क्लोजिङ ब्यालेन्स अफ क्यास छ, त्यो क्यास ब्यालेन्स चाहिँ एसेसमा भएको, करेन्ट एसेसमा भएको क्यास ब्यालेन्ससँग के हुनुपर्छ त भन्दा इक्वल आउनुपर्छ भन्ने के गर्छ त भन्दा धारणा राख्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। अब हामी आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्टमा, र तपाईँहरूले यहाँबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। अब हामी धेरै भिडियोहरू तपाईँहरूको लागि ल्याउँदैछौँ, एकाउन्ट र फाइनेन्ससँग सम्बन्धित भिडियोहरू भन्दै आजको तपाईँहरूलाई कस्तो लाग्यो त्यो प्रतिक्रिया दिनु होला भनिहालेँ। र हाम्रो च्यानल जुन चाहिँ ट्रेडिङ शिक्षा छ त्यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साथीहरू समक्ष पुर्याइदिनु होला, साथीहरू माझ पुर्याइदिनु होला। तपाईँहरूले पनि सिक्नुहोस्, साथीहरूलाई पनि सिकाउनुहोस् होइन, साथीहरूलाई पनि सिक्ने मौका दिनुहोस्। त्यस कारणले हाम्रो सम्पूर्ण भिडियोलाई माया गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा राख्दै आजको भिडियो अथवा आजको क्लास चाहिँ हामीले अन्त्य भएको घोषणा गर्दछौँ। धन्यवाद।